Sí, no era Bradley, ¿verdad? No, माननीय सभापतिज्यू, संवैधानिक राजनीतिक सम्वाद तथा सहमति समिति संवैधानिक संविधान सभा नेपाल विशेष संविधान निर्माणको लागि सुझाव। माननीय सभापतिज्यू, 50 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली चलचित्र हालसम्म पनि उद्योगको रूपमा स्थापित हुन नसकेको ठुलो सङ्कटमा गुज्रिरहेको र लाखौँको सङ्ख्यामा रोजगारी पाइरहेका चलचित्र कर्मीहरूको बेरोजगारीको सामना गर्नुपर्ने स्थिति आइसकेकोले सम्पूर्ण चलचित्र कलाकारहरूको लामो इतिहास बोकेको एकमात्र छाता सङ्गठन नेपाल चलचित्र कलाकार सङ्घ राष्ट्रिय चलचित्रको संरक्षण सम्वर्धन एवं विकासका लागि वरिष्ठ चलचित्र कर्मी श्री यादव खरेलजीको अध्यक्षतामा गठित समितिले तयार पारेको राष्ट्रिय चलचित्र नीति मसला सम्बन्धी भाग अन्तर्गत प्रकाशन प्रसारण तथा छापाखाना सम्बन्धीको हकको धारा अन्तर्गतको उपधारामा उल्लेख गरिनुपर्ने सुझाव। चलचित्र अभिव्यक्ति सम्प्रेषणको सशक्त माध्यम भएकाले चलचित्र निर्माण गर्न वा प्रदर्शन गर्न कुनै प्रतिबन्ध लागेको छैन। संविधानमा समावेश गरी दीर्घकालीन रूपमा राष्ट्रिय चलचित्र उद्योगको संरक्षण सम्वर्धन एवं विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन चलचित्र इतिहासमा स्वर्णिम युग सुरु हुन सक्ने सम्भावना भएकाले विश्वमा 2071 साल 8 गते रोज पाएको छ। मौलिक हकको रूपमा हामीले चाहिँ अहिले हाम्रो सुझावलाई चाहिँ स्थापित गर्न सक्यौँ भने यो नेपाली चलचित्र पनि अहिले एकदमै धाराशायी अवस्था र विदेशी चलचित्रले हस्तक्षेप गरेको अवस्था र संविधानमा त्यसलाई राख्न सक्यौँ भने कसैले पनि नेपाली चलचित्रको चाहिँ एउटा प्रतिभामा जान सक्ने अवस्था छैन। त्यो कारणले पनि यी दुईवटा सुझाव अत्यन्त छोटो छ र यसलाई चाहिँ यो विकेन्द्रकारी नीति अवलम्बन गर्न सक्ने चाहिँ यो चाहिँ डब्लुटिओको चाहिँ जुन अब यो सधैँभरि यसरी भिक्षा मागेर हिँडिरहँदाखेरि राम्रो पनि हुँदैन। हजुरहरूले बजेटमै चाहिँ वर्षको 1 करोड राखी बोक्यो भने हाम्रो कलाकारको धेरै ठुलो कल्याण हुने थियो। भारतीय चलचित्रको सेपमा परेर नेपाली उद्योग चल्न सकेन, त्यसले संरक्षण प्राप्त गर्नुपर्छ भनेर हामीले अभियानै सुरु गरेका थियौँ र अहिले पछि यता आइसकेपछि सरकारमा रहँदा र बाहिर रहँदाखेरि पनि यस क्षेत्रलाई विकास विशेष ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएकै छ र अहिले संयोगले म एउटा महत्त्वपूर्ण यो समितिको सभापति पनि छु र अब संविधानमा नै यो व्यवस्था गर्न सकियो भने अनि कानुन नियमहरू त यसबाट निश्चित हुन्छन् भोलि। त्यसैले महत्त्वपूर्ण बेला नै एउटा त मौलिक अधिकारमा नै हो अभिव्यक्तिको स्वतन्त्रता जस्तै चलचित्र छ त्यो माध्यमबाट गरिने अभिव्यक्तिले पनि अकुण्ठित प्रभावित हुने अवसर पाउनुपर्छ त्यहाँ कुनै बन्दै हुनु हुँदैन भन्ने एउटा लोकतान्त्रिक मूल्य मान्यता भित्रकै कुरा हो। एउटा त्यो ठाउँ र अर्को राज्यको नीतिलाई निर्देशित गर्ने जुन खण्ड हुन्छ राज्यको निर्देशक सिद्धान्त त्यो खण्डमा पनि चलचित्र क्षेत्रलाई चाहिँ एउटा सकारात्मक विभेदको ढङ्गले संरक्षण दिने नीति त्यहाँ राख्न सकियो भने भोलि नियम कानुन त्यही अनुसार बन्छन्। त्यस हिसाबले यी दुईवटा असाध्यै उपयुक्त नै तपाईँले सुझाव दिनुभयो भन्ने मलाई लाग्छ। यो म राख्छु नेपाली चलचित्र एकदमै गौरवको विषय पनि हो। हामीले गत वर्ष म र एकजना नायक अर्जुन कार्कीजी हुनुहुन्छ हामी दुवैजनाले नेपाली चलचित्र क्षेत्रको ब्यानर लिएर सगरमाथाको चित्र पुगेका छौँ र त्यो कार्यलाई अलिकति अब जस्तै बाहिर बलिउडको कुरा गर्नुपर्दाखेरि हाइएस्ट ट्याक्स पेयर भनेर हामीले थाहा छ हामीलाई होइन। यदि हामीले गिनिज रेकर्ड अफ वर्ल्ड बुकको लागि पहल गरेर नेपालका नै नायक र नायिका अनि हलिउडबाट पनि कति नायक नायिका आउने मात्र कुरा भइरहेको छ, हल्लै मात्र छ कि तर हामीले चाहिँ त्यो कार्य गऱ्यौँ अनि कस्तोसम्म भने यसपालि त एक्सपिडिसन नै क्यान्सल भयो आवेदनले गर्दा होइन। त्यस्तो जोखिमपूर्ण अवस्थाबाट पनि एउटा नायक नायिका एउटै उद्योग ಲೀಗಿನ ಲೀಗಿನ
यो अरूले पनि साथीहरूलाई रिक्वेस्ट गरिदिन्छ के अब हजुरको पाला यति पऱ्यो भने इतिहासै हो।